साथीहरु वेलकम टु ई-विद्या अनलाइन क्लास र आज हामी एमबीएस चौथो सेमेस्टरको फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट सब्जेक्टको चर्चा गर्दै छौं र यो फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट सब्जेक्ट चाहिँ तपाईको 3 क्रेडिट को कोर्स हो र त्यसैगरी यसको 48 लेक्चर आवरमा हामी लगभग चाहिँ कोर्स सकाउँछौं र अब कहिलेकाहीँ कोर्स 48 लेक्चर आवर भन्दा छिटो पनि सकिन सक्छ अथवा कहिलेकाहीँ चाहिँ आवश्यकता अनुरूप चाहिँ नि 2-4 लेक्चर आवर बढी पनि हुन सक्छ र अब हामी यहाँ यो फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केटमा चाहिँ भएका जति पनि हामीसँग मेटेरियलहरू छन् जस्तो हाम्रो नेपाली उसमा चाहिँ आएका बुकहरू पब्लिकेसनमा आएका बुक्सहरू र त्यसैगरी अरु हाम्रो यो ओल्ड इज गोल्ड मा चाहिँ आएका इम्पोर्टेन्ट क्वेशनहरू रिपिटेड क्वेशनहरू यी सबै क्वेशनको चाहिँ नि हामी एकमुष्ट संगालो तपाईहरुलाई चाहिँ दिने छौं र अब यो हामीले जुन मेटेरियल तयार पार्दै छौं यो मेटेरियल तपाईले यदि स्टार्टिङ देखि पुरै मेटेरियल चाहिँ राम्रोसँग अध्ययन गर्नुहुन्छ भने तपाईले फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केटमा एकदमै उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुन्छ र साथसाथै यो विषयको अर्को एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट के छ त भन्दाखेरि फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट सब्जेक्ट चाहिँ इमिडिएटली आफ्टर हाम्रो चाहिँ मास्टर्स कम्प्लिट हुने बित्तिकै चाहिँ हामी के गर्न सक्छौं त भन्दाखेरि एक्जामिनेसन को पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ नै तर पनि हामीले विभिन्न ठाउँमा चाहिँ नि तयारी कक्षाहरू गर्छौं जस्तो हामीले विभिन्न बैंकहरुमा अथवा चाहिँ नि शेयर मार्केट रिलेटेड चाहिँ इन्स्टिट्युसनहरुमा चाहिँ नि हामीले चाहिँ जुन करियर प्लानिङ गर्छौं त्यसका क्रममा पनि फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट भनेको डाइरेक्टली चाहिँ रिलेटेड हुने सब्जेक्ट हो त्यसैले गर्दाखेरि यो सब्जेक्टलाई उत्कृष्ट नम्बर ल्याउनका लागि साथसाथै हामीले चाहिँ नि नलेज एक्सपान्सनका लागि पनि अध्ययन गर्न जरुरी छ र अब हामी यहाँ सबभन्दा पहिले के चर्चा गरौँ त भन्दाखेरि यो फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केटमा हामीले कुन कुन च्याप्टरहरू चाहिँ अध्ययन गर्छौं यसको हामी चर्चा गरौँ र सबभन्दा पहिलो च्याप्टर हो इन्ट्रोडक्सन टु फाइनान्शियल इन्स्टिट्युसन एन्ड मार्केट अथवा यसमा हामीले थ्योरेटिकल पोर्सन चाहिँ कभर अप गर्नेछौं अथवा फाइनान्शियल इन्स्टिट्युसन के हो फाइनान्शियल मार्केट के हो फाइनान्शियल इन्स्टिट्युसन का टाइपहरू के छन् फाइनान्शियल मार्केट का टाइपहरू र त्यसैगरी यिनीहरुका चाहिँ फंक्सनहरू यो सबै कुराहरू चाहिँ नि ओभरअलमा थ्योरेटिकल चाहिँ नि पोर्सन चाहिँ हामीले यसमा कभर अप गर्छौं र तपाईलाई इन्ट्रोडक्सन युनिटबाट चाहिँ थ्योरी क्वेशन एक्जामिनेसनमा चाहिँ आउने हो र त्यसैगरी अर्को चाहिँ युनिट 2 मा चाहिँ हामीले सेन्ट्रल बैंकिङ एन्ड मोनेटरी पोलिसी अब सेन्ट्रल बैंकिङ भन्ने युनिट चाहिँ तपाईहरुले चाहिँ ठाउँ-ठाउँमा पढिसक्नु भएको छ तर यसमा मोनेटरी पोलिसी पनि जोडिएको छ अब मोनेटरी पोलिसी सेन्ट्रल बैंकले तयार पार्ने हो र मोनेटरी पोलिसी सन्दर्भमा चाहिँ नि विभिन्न यसका मोनेटरी पोलिसीका गोल्सहरू र साथसाथै चाहिँ इकोनोमीमा चाहिँ मोनेटरी पोलिसीले चाहिँ कसरी मनी सर्कुलेसनलाई बढाउने घटाउने चाहिँ भनौं काम गर्दछ यसको पनि अध्ययन हामी गर्नेछौं र युनिट 2 मा हामीले न्यूमेरिकल क्वेशन चाहिँ सल्भ गर्न पर्ने हुन्छ र न्यूमेरिकल क्वेशन पनि हामीले चाहिँ बैंकिङ सिस्टममा अथवा चाहिँ नि नेपालका कमर्सियल बैंकहरुले चाहिँ भनौं जुन यो मनी सर्कुलेसन अथवा क्रेडिट एक्सपान्सन भनौं अथवा सप्लाई अफ मनी अथवा चाहिँ नि डिपोजिटमा आउने चेन्जेसहरु यो सन्दर्भमा चाहिँ हामी क्वेशनहरु सल्भ गर्छौं र यसमा चाहिँ न्यूमेरिकल हामीले स्टडी गर्न पर्ने हुन्छ युनिट 2 मा र त्यसैगरी युनिट 3 मा हामी मनी मार्केटको चर्चा गर्छौं र मनी मार्केटमा पनि हामीले न्यूमेरिकल क्वेशनहरु चाहिँ सल्भ गर्न पर्ने हुन्छ र त्यसैगरी अर्को हाम्रो क्यापिटल मार्केट छ क्यापिटल मार्केट पनि यसमा पनि हाम्रो न्यूमेरिकल क्वेशन्सहरु सल्भ गर्न पर्ने हुन्छ र त्यसैगरी अब हामीले अर्को 5th युनिट चाहिँ हाम्रो कमर्सियल बैंक्स अथवा चाहिँ नि हामीले यहाँ चाहिँ न्यूमेरिकल क्वेशनहरु यहाँ पनि गर्न पर्ने हुन्छ कमर्सियल बैंकमा र त्यसैगरी 6th युनिटमा जुन यो म्युचुअल फन्ड एन्ड अदर लेन्डिङ इन्डस्ट्री छ यसमा पनि हामीले न्यूमेरिकल क्वेशनहरु सल्भ गर्छौं र साथसाथै इन्स्योरेन्स कम्पनी र पेन्सन फन्डमा पनि न्यूमेरिकल क्वेशनहरु सल्भ गर्न पर्ने हुन्छ र त्यसैगरी यहाँबाट युनिट 8 बाट इन्भेस्टमेन्ट बैंक सेक्युरिटीज ब्रोकर एन्ड भेन्चर क्यापिटल फर्म्स यहाँबाट चाहिँ तपाईलाई चाहिँ थ्योरी क्वेशन आउन सक्छ यसरी अब इन टोटलमा हाम्रो कतिवटा 8 वटा युनिट छ र अब 8 वटा युनिटमा चाहिँ हामीले फर्स्ट युनिट र हाम्रो 8th युनिट चाहिँ थ्योरीका लागि तयारी गर्न पर्यो बाँकी रहेको बिचमा अरु युनिट चाहिँ हामीले
न्युमेरिकलका लागि तयारी गर्न पर्यो अथवा चाहिँ 6 वटा युनिट चाहिँ न्युमेरिकलका लागि जान्न पर्यो। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ हामीले थ्योरी पनि जान्न पर्ने भयो र साथसाथै न्युमेरिकल पनि जान्न पर्ने। फेरि हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसन मार्केट भन्ने सब्जेक्टमा चाहिँ बढी चाहिँ थ्योरिटिकल नलेज हुने स्टुडेन्टले बढी नम्बर चाहिँ स्कोर गर्ने सम्भावना हुन्छ, किनभने म्याक्सिमम न्युमेरिकलहरू चाहिँ थ्योरिटिकल कन्सेप्ट बढी चाहिँ स्ट्रङ चाहिने हुन्छ। त्यसले गर्दाखेरि हामीले थ्योरिटिकल पार्ट राम्रोसँग बुझेर मात्रै न्युमेरिकल सल्भ गर्दाखेरि अझ चाहिँ उत्कृष्ट हुन सक्छ। र अब हामी चर्चा गर्दैछौँ युनिट 1 को। युनिट 1 मा हामीले इन्ट्रोडक्सन टु फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट हो र अब यसमा चाहिँ हामीले मेनली फाइनेन्सियल इन्स्टिट्युसन र फाइनेन्सियल मार्केटको इन्ट्रोडक्सन पार्टलाई चाहिँ कभर अप गर्छौँ र सबभन्दा पहिले हामी फाइनेन्सियल मार्केटको चर्चा गरौँ। र अब मार्केटलाई साथीहरू डिफाइन गर्दाखेरि जहिले पनि हामीले 3 वटा एङ्गलबाट चाहिँ डिफाइन गर्न सक्छौँ। एउटा त मार्केटलाई हामी प्लेस भन्न सक्छौँ, किनभने बजार एउटा स्थान हो जहाँ खरिद बिक्री हुने गर्दछ। त्यसै गरी अर्को हामी मार्केटलाई के भन्न सक्छौँ त भन्दाखेरि एउटा मेकानिजम भनेर पनि भन्न सक्छौँ, किनभने बजार यस्तो संयन्त्र हो जहाँबाट चाहिँ भनौँ विभिन्न खालका भनौँ सर्भिसेस अथवा प्रडक्टहरू चाहिँ मार्केटमा चाहिने अफर गरिन्छ। र त्यसै गरी अर्को हामी मार्केटलाई चाहिँ नेटवर्कको रूपमा पनि डिफाइन गर्नुपर्ने हुन्छ, किनभने अहिले सबै धेरै जसो मार्केटहरू चाहिँ तपाईँले यो इन्टरनेट अथवा टेक्नोलोजीको जुन डेभलपमेन्ट भएको छ मार्केट चाहिँ तपाईँको एक खालको नेटवर्क भइसकेको छ। त्यसैले गर्दा मार्केटलाई हामीले जहिले पनि डिफाइन गर्दाखेरि चाहिँ यो 3टा एङ्गलबाट डिफाइन गर्न सक्नुभयो भने ओभरअल मार्केटको डेफिनेसन चाहिँ हामी दिन सक्छौँ। र अब फाइनेन्सियल मार्केट भनेको के हो त भन्दाखेरि फाइनेन्सियल मार्केट भनेको हामीले फाइनेन्सियल मार्केटलाई मेनली चाहिँ फाइनेन्सियल सेक्युरिटिजहरूको मार्केट भनेर भन्नुपर्छ। फाइनेन्सियल सेक्युरिटिज भन्नाले चाहिँ तपाईँको के त भन्दाखेरि सेयर, बन्ड, डिबेन्चर, ट्रेजरी बिल, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट भन्नुको मतलब लङ टर्म फाइनेन्सियल सेक्युरिटिज र सर्ट टर्म फाइनेन्सियल सेक्युरिटिजहरूको कम्पोजिसनलाई हामीले यहाँ फाइनेन्सियल मार्केट भनेर भन्न खोजिएको हो। र त्यसै गरी मार्केटलाई चाहिँ एउटा यस्तो प्लेसको रूपमा हामीले डिफाइन गर्नुपर्छ जहाँ चाहिने भनौँ ट्रान्जेक्सनहरू क्यारिड आउट हुन्छन्। त्यसैले हामी फाइनेन्सियल मार्केटलाई चाहिँ के भन्न सक्छौँ भने फाइनेन्सियल मार्केट इज द प्लेस। फाइनेन्सियल मार्केट भनेको त्यो प्लेस हो वेयर फाइनेन्सियल ट्रान्जेक्सन टेक द प्लेस, वेयर फाइनेन्सियल ट्रान्जेक्सन टेक दि प्लेस अथवा फाइनेन्सियल ट्रान्जेक्सनहरू क्यारिड आउट हुन्छन्। र त्यसै गरी फाइनेन्सियल मार्केटलाई हामीले एउटा मेकानिजमको रूपमा पनि भन्न सक्छौँ। फाइनेन्सियल मार्केट भनेको त्यस्तो मेकानिजम हो जसको थ्रुबाट चाहिँ फाइनेन्सियल सर्भिसेसहरू चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कस्टमरहरूलाई अथवा पोटेन्सियल कस्टमरहरूलाई अफर गर्ने गर्दछन्। र हामीले फाइनेन्सियल मार्केटलाई अझ त्योभन्दा ब्रोडर कन्सेप्टमा भन्ने हो भने फाइनेन्सियल मार्केट भनेको लेन्डर र बरोवरको नेटवर्क हो। लेन्डर भनेको लगानी गर्न चाहने, बरोवर भनेको चाहिँ तपाईँको फन्ड चाहिँ रेज गर्न चाहने। यो दुईटा बीचको के हो त नेटवर्क हो जसको थ्रुबाट सरप्लस सेक्टरको फन्ड चाहिँ डेफिसिट सेक्टरमा के भएको हुन्छ त ट्रान्सफर भइरहेको हुन्छ। भनेपछि फाइनेन्सियल मार्केटलाई चाहिँ हामी ओभरअलमा भन्ने हो भने बुँदागत रूपमा चाहिँ यसलाई डिफाइन गर्ने हो भने एउटा त सेक्युरिटिज मार्केट अथवा चाहिँ नि सेयर बजारलाई हामीले यहाँ फाइनेन्सियल मार्केट भन्न खोजेको एक। दोस्रो कुरो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रोभाइड गर्ने लोन सर्भिसेसको बजारलाई पनि हामीले के भन्न खोजेको यहाँ फाइनेन्सियल मार्केट भनेर भन्न खोजेको। तेस्रो कुरो ब्याङ्क तथा वित्तीय संस्थाहरू थ्रुबाट जुन हामी फरेन करेन्सी एक्सचेन्जको चाहिँ कारोबार गर्छौँ अथवा चाहिँ फरेन करेन्सी विदेशी मुद्राको विनिमय सम्बन्धी कारोबार गर्छौँ त्यो पनि फाइनेन्सियल मार्केटकै पार्ट हो। र त्यसै गरी अर्को चाहिँ चौथो के त भन्दाखेरि जुन यो भनौँ डेरिभेटिभ कन्ट्र्याक्टहरू हुन्छ अथवा फ्युचर फाइनेन्सियल कन्ट्र्याक्टहरू हुन्छ यस्तो एग्रिमेन्ट्सहरूको यस्तो कन्ट्र्याक्टहरूको कारोबारको बजारलाई पनि हामी के भन्छौँ त फाइनेन्सियल मार्केट भनेर भन्दछौँ। भनेपछि अब हामीले फाइनेन्सियल मार्केट भनेको ओभरअलमा के हो त भन्दाखेरि यो चारवटै टाइपको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन हुने मार्केटलाई चाहिँ ओभरअलमा भन्ने हो भने फाइनेन्सियल मार्केट भनेर भनिन्छ। अब फाइनेन्सियल मार्केटभित्र आखिर हुन्छ के त भन्दाखेरि फाइनेन्सियल मार्केटभित्र चाहिँ तपाईँको मोनेटरी ट्रान्जेक्सनहरू हुन्छन्। मोनेटरी ट्रान्जेक्सन भनेको कसैले लगानी गरिरहेका हुन्छन्, कसैले के गरिरहेका हुन्छन् त मार्केटबाट फन्ड बरो गरिरहेका हुन्छन् अथवा चाहिँ फाइनेन्सियल मार्केटमा चाहिँ फन्डको ट्रान्जेक्सन हुन्छ अथवा चाहिँ पैसाको कारोबार हुन्छ। अब तपाईँ आफै सोच्नुहोस्
हामीले फाइनेन्शियल मार्केट भनेको मेनली शेयर बजारलाई भनेका छौँ। अब शेयर बजारमा कसैले शेयरमा लगानी गरिरहेका हुन्छन्, कसैले शेयर बिक्री गरिरहेका हुन्छन्। आखिर के का लागि त भन्दाखेरि त्यो एउटा पार्टीबाट अर्को पार्टीमा फन्ड के भइरहेछ त ट्रान्सफर भइरहेछ। त्यसै गरी हामीले लोन मार्केटमा के देख्छौँ, बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरिरहेका हुन्छन् भनेपछि विभिन्न बिजनेस पार्टिजहरूले अथवा चाहिँ कन्ज्युमरहरूले चाहिँ अथवा चाहिँ कन्ज्युमर लोन चाहिँ लिइरहेका हुन्छन् भने यो के भइरहेछ त भन्दाखेरि फन्डको ट्रान्सफर भइरहेछ। त्यसै गरी फरेन करेन्सी एक्सचेन्ज मार्केटमा पनि चाहिँ तपाईँको के भइरहेको हुन्छ त फन्डकै अथवा चाहिँ करेन्सीकै कारोबार भइरहेको हुन्छ। भनेपछि इन सर्टमा जहाँ आर्थिक अथवा चाहिँ मोनेटरी कारोबार हुन्छ त्यसै बजारलाई नै हामीले यहाँ वित्तीय बजार अथवा फाइनेन्शियल मार्केट भन्न खोजिएको हो। र फाइनेन्शियल मार्केटको मेन चाहिँ फङ्सन के हो त भन्दाखेरि सोसाइटीमा रहेको सरप्लस सेक्टरको फन्डलाई अथवा युजलेस सेक्टरको फन्डलाई आइडल सेक्टरको फन्डलाई युजफुल सेक्टरमा ट्रान्सफर गर्ने काम चाहिँ फाइनेन्शियल मार्केटले गरेको हुन्छ। र अब इक्जाम्पलको रूपमा चाहिँ हामी हेऱ्यौँ भने मेन फाइनेन्शियल मार्केट भनेको केलाई भन्ने त भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई हामीले मेन फाइनेन्शियल मार्केट भनेर भन्छौँ। र त्यसका साथसाथै अरू जहाँ जहाँ फाइनेन्शियल ट्रान्जेक्सन हुन्छन् अथवा आर्थिक कारोबारहरू हुन्छन् ती सबै चाहिँ नै एसोसिएटेड ट्रान्जेक्सनहरू चाहिँ तपाईँको केमा पर्छन् त फाइनेन्शियल मार्केटको ट्रान्जेक्सनमा पर्दछन्। र अब चर्चा गरौँ फङ्सन्स अफ फाइनेन्शियल मार्केट। फङ्सन्स अफ फाइनेन्शियल मार्केट भन्नाले फाइनेन्शियल मार्केट भएको कारणले हामीलाई के बेनिफिट भएको छ अथवा हामीले के चाहिँ फाइनेन्शियल मार्केटबाट चाहिँ भनौँ सुविधाहरू प्राप्त गरेका छौँ तिनैलाई हामीले यहाँ फङ्सन्स अफ फाइनेन्शियल मार्केट भनेर भन्दछौँ। पहिलो हो प्राइस डिटर्मिनेसन। प्राइस डिटर्मिनेसन भनेको के त भन्दाखेरि शेयर बजारमा दैनिक रूपमा चाहिँ हामीले देखिरहेको हुन्छौँ शेयरको खरिद बिक्री भइरहेको हुन्छ अथवा डिबेन्चरहरूको खरिद बिक्री भइरहेको हुन्छ भने एभ्री डे जुन इन्भेस्टरहरूले डिमान्ड र सप्लाईबाट शेयरको खरिद बिक्री गरेर चाहिँ तपाईँको शेयरको मूल्य निर्धारण भइरहेको हुन्छ। त्यो भनेको चाहिँ के त भन्दाखेरि कुन कम्पनीको कति शेयर मूल्य हुनपर्ने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ भनौँ एक्चुअल डिमान्ड र सप्लाई फोर्सेसबाट चाहिँ शेयरको मूल्य डिटर्माइन भएको भएर हामीले थाहा पाएका छौँ नि। यदि हामीले चाहिँ शेयर बजार नहुँदो त अहिले चाहिँ कुन कम्पनीको शेयरको मूल्य कति पुग्यो, किन फलाना कम्पनीको शेयर बढिरहेछ अथवा घटिरहेछ भन्नुको मतलब एउटा शेयरको मूल्यले कम्पनीको पर्फर्मेन्सको इन्डिकेसन गर्ने गर्दछ। त्यसले गर्दा हामी एउटा शेयरको मूल्य हेरेरै पनि सामान्यतया के भन्न सक्छौँ भने ओहो कुन कम्पनीको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरा थाहा पाउँछौँ नि। त्यसैले गर्दाखेरि बजारको सुन्दर पक्ष भनेकै मूल्य निर्धारण हो। यदि नेपालमा सोचौँ शेयर बजार नेप्से नभएको कन्डिसनमा यतिका कम्पनीहरूको कसको मूल्य कति पुगेको छ, कसको पर्फर्मेन्स कम्पनीको कस्तो छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्थ्यो त। त्यसले गर्दाखेरि शेयर बजार अथवा फाइनेन्शियल मार्केटको पहिलो फङ्सन भनेको प्राइस डिटर्मिनेसन मूल्य निर्धारण हो। त्यसै गरी अर्को फङ्सन हो लिक्विडिटी फङ्सन। लिक्विडिटी फङ्सन भनेको के त भन्दाखेरि हामीले जस्तो शेयर मार्केटमा लगानी गरेका छौँ, शेयर मार्केटमा लगानी गरेका छौँ हामीलाई इमिडिएटली चाहिँ पैसाको जरुरत पर्यो भने शेयर बजारमा त तपाईँले शेयर कारोबारको समयमा चाहिँ शेयर बिक्री गरेर चाहिँ 2-3 दिनपछि त फन्ड अथवा चाहिँ पैसा प्राप्त गर्न सकिन्छ नि त। तर कम्पेरेटिभली हामी अरू सेक्टरमा हेरौँ, अरू सेक्टरमा तपाईँसँग सम्पत्ति छ, इमिडिएटली पैसा चाहिएको छ भनेको बेला महिनौँ भइसक्यो बिक्री भएको छैन भने त्यहाँ त समस्या भयो नि त। मतलब आफूले विभिन्न अपर्च्युनिटीहरू मिस गर्न पर्यो नि त। तर स्टक मार्केटमा त्यस्तो अथवा शेयर मार्केटमा अथवा फाइनेन्शियल मार्केटमा त्यस्तो समस्या छैन। तपाईँले इमिडिएटली आफूसँग भएका फाइनेन्शियल सेक्युरिटीहरू, स्टकहरू, डिबेन्चरहरू बिक्री गर्न सक्नुहुन्छ भनेको बेलामा चाहिँ क्यास रिसिभ गर्न सक्नुहुन्छ, आफ्ना अरू सपनाहरू जहाँ छन् जे छन् लगानी गर्न सक्नुहुन्छ भनेपछि इन्भेस्टरलाई लिक्विडिटी चाहिँ शेयर मार्केट अथवा फाइनेन्शियल मार्केटले प्रोभाइड गरेको छ। त्यसै गरी रिडक्सन इन ट्रान्जेक्सन कस्ट। ट्रान्जेक्सन कस्ट रिडक्सन भनेको के त भन्दाखेरि स्टक मार्केटमा चाहिँ भनौँ रेगुलेटरी अथोरिटी अथवा नियामक निकायहरूले चाहिँ नि कतिसम्मको कारोबार गर्दा कति % ब्रोकर कमिसन, कति चाहिँ एमाउन्ट तपाईँको सेभोन चार्ज र त्यसै गरी कति अरू चार्ज भनेर चाहिँ नि एउटा क्राइटेरिया बनाइदिएका छन् नि त। त्यसैले गर्दाखेरि हामी मिनिमम ट्रान्जेक्सन कस्ट पे गरेर आफूसँग भएको फाइनेन्शियल सेक्युरिटी
बिक्री गर्न पनि सक्छौँ अथवा आफूले किन्न चाहेको सेक्युरिटी किन्न पनि सक्छौँ। यसैलाई के भनिन्छ त? रिडक्सन इन ट्रान्जेक्सन कस्ट। अब सोच्नुहोस्, यदि सेयर बजार अथवा व्यवस्थित फाइनेन्सियल मार्केट नभएको भए के हुन्थ्यो भने तपाईँले सेयर खरिद गर्ने क्रममा पनि धेरै कमिसनहरू, धेरै इन्टरमिडिएटरी कस्टहरू पे गर्न पर्थ्यो होला। बिक्री गर्दाखेरि पनि धेरै नै चाहिँ कमिसनहरू बिचमा चाहिँ जान सक्ने हुन सक्थ्यो होला। भने व्यवस्थित बजार भएमा एउटा फिक्स हामीलाई यतिसम्म कारोबार गर्दा यति कमिसन, यति ट्रान्जेक्सन कस्ट लाग्छ भन्ने कुरा थाहा भने त हामीले मिनिमम ट्रान्जेक्सनमा फाइनेन्सियल सेक्युरिटीहरू बाहिर सेल गर्न सक्छौँ। त्यसैलाई भनिन्छ रिडक्सन इन ट्रान्जेक्सन कस्ट। क्यापिटल फर्मेसन। क्यापिटल फर्मेसन भन्नेको पुँजीको निर्माण हो। अब हेर्नुहोस्, हाम्रै नेपालको सन्दर्भमा पनि केही समय अगाडिसम्म ब्याङ्किङ सेक्टरहरू थियो। अहिले त नयाँ ट्रेडिङ सेक्टर, विभिन्न खालका संस्थाहरू मार्केटमा आइरहेका छन्। त्यसै गरी हाइड्रो पावर कम्पनीहरू पनि नयाँ चाहिँ आइरहेका छन्। भनेपछि अब यी जति पनि नयाँ खुलिरहेका संस्था छन्, यी संस्थाहरू सञ्चालनको लागि त ठुलो पुँजीको आवश्यकता पर्दछ नि त। भनेपछि अब यस्तो ठुल्ठुलो परियोजनाहरूमा लगानी गर्नको लागि इन्डिभिजुअल इन्भेस्टमेन्टले त पोसिबल नहुन पनि सक्छ। त्यसैले गर्दाखेरि फाइनेन्सियल मार्केट थ्रुबाट चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो चाहिँ नि आफ्नो प्लानहरू चाहिँ नि भनौँ पब्लिकमा ल्याएर चाहिँ भनौँ फाइनेन्सियल सेक्युरिटीहरू इस्यु गरेर चाहिँ मार्केटबाट फन्ड सङ्कलन गर्न सक्छन् अथवा ठुलो पुँजीको चाहिँ निर्माण गर्न सक्दछन्। र त्यसै गरी फाइनेन्सियल मार्केटको अर्को चाहिँ फङ्सन हो पेमेन्ट फङ्सन। पेमेन्ट फङ्सन भनेको के त भन्दाखेरि फाइनेन्सियल मार्केटले चाहिँ विभिन्न खालका पेमेन्ट मेकानिजमहरू डेभलप गरिएको छ। अहिले हेर्नुहोस् त, इलेक्ट्रोनिक सिस्टमबाट पनि फन्ड ट्रान्सफरका सुविधाहरू छन् र त्यसै गरी अरू विभिन्न किसिमका डिजिटल पेमेन्टका अथवा आइपिएस ट्रान्सफर भन्नुहोस् अथवा चाहिँ तपाईँले मोबाइल ब्याङ्किङका कुराहरू भन्नुहोस्, यी विभिन्न कुराहरू चाहिँ तपाईँको फाइनेन्सियल मार्केट अथवा चाहिँ तपाईँको वित्तीय बजारको विकासको सँगसँगै यी सबै विकासहरू सँगसँगै भएका हुन् नि हो। भनेपछि यस्ता किसिमका विकासको क्रमले हामी इजिली चाहिँ एउटा पार्टीको पेमेन्ट अर्को पार्टीलाई इजिली अथवा रिस्कलेस वेमा अथवा चाहिँ मिनिमम रिस्कका साथ चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ पेमेन्ट गर्न सकिने हो। त्यसलाई हामी भन्छौँ पेमेन्ट फङ्सन। र त्यसै गरी सेभिङ फङ्सन। सेभिङ फङ्सन भनेको के त भन्दाखेरि फाइनेन्सियल मार्केटले चाहिँ विभिन्न खालका सेभिङ स्किमहरू चाहिँ नि आम पब्लिकलाई अथवा आम इन्भेस्टरहरूलाई चाहिँ तपाईँको अफर गरिरहेको हुन्छ। भनेपछि हामीसँग यदि एक्सपेन्सेसको तुलनामा इन्कम ज्यादा छ भने त्यहाँ त सेभिङ हुन्छ। भने त्यो सेभिङलाई हामी भनौँ फाइनेन्सियल मार्केटले अफर गरेका विभिन्न अल्टरनेटिभहरूमा चाहिँ आफूले त्यो फन्डलाई चाहिँ हामी के गर्न सक्छौँ त? सेभ गरेर राख्न सक्छौँ। र त्यसै गरी अर्को हो वेल्थ फङ्सन। वेल्थ फङ्सन भनेको के त भन्दाखेरि फाइनेन्सियल मार्केटले चाहिँ हाम्रो वेल्थ इन्क्रिज गर्नमा अथवा वेल्थ म्याक्सिमाइज गर्नमा पनि सपोर्ट गरे। जस्तो एउटा इक्जाम्पल दिउँ, जस्तो हामीले फाइनेन्सियल मार्केटमा जस्तो स्टकको अथवा सेयरको हामीले कारोबार गर्दाखेरि केही समय अगाडिसम्म हामीले यति अमाउन्टसम्मको कारोबार गर्थ्यौँ। केही समयको ग्यापपछि अहिले माई पोर्टफोलियोमा हामीसँग यति बराबरको चाहिने सम्पत्ति भइसकेको छ। भन्नुको मतलब एउटा दिन प्रतिदिन केही न केही हामीले चाहिने त्यहाँबाट भ्यालु गेन गरिरहेका हुन्छौँ। अब कहिलेकाहीँ घट्ने पनि हुन्छ, त्यो हुन्छ बजारमा अप्स एन्ड डाउन नहुने भन्ने होइन, तर पनि अलमोस्ट चाहिँ यदि प्यासेन्स भएका इन्भेस्टरहरू अथवा चाहिँ लङ रनका लागि इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरू हुनुहुन्छ भने उहाँहरूले पक्कै पनि केही समय अगाडिको आफ्नो पोर्टफोलियो र केही समय पछाडिको पोर्टफोलियोमा पक्कै पनि चेन्ज पाउनुहुन्छ। भनेपछि फाइनेन्सियल मार्केटले वेल्थ क्रिएसन गर्नका लागि पनि सपोर्ट गरेको हुन्छ अथवा वेल्थ इन्क्रिज गर्नका लागि पनि सपोर्ट गरेको हुन्छ। किनभने हामीले त यो फाइनेन्सियल म्यानेजमेन्टकै गोलमा पनि पढेका हुन्छौँ, प्रफिट म्याक्सिमाइजेसन गोल र वेल्थ म्याक्सिमाइजेसन गोल। वेल्थ म्याक्सिमाइजेसन गोल इज सुपेरियर टु द प्रफिट म्याक्सिमाइजेसन गोल भनेर पढेका छौँ नि त। त्यसैले गर्दाखेरि वेल्थ म्याक्सिमाइज गर्न पनि फाइनेन्सियल मार्केटले चाहिँ हामीलाई चाहिँ हेल्प गरेको हुन्छ। र त्यसै गरी रिस्क डाइभर्सिफिकेसन। रिस्क डाइभर्सिफिकेसन भनेको चाहिँ फाइनेन्सियल मार्केटले भेराइटिज अफ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू हामीलाई एभाइलेबल गरेको छ। भनेपछि हामी आफूसँग भएको फन्डलाई एकदमै रिस्कलेस वेबाट चाहिँ विभिन्न खालका बेस्ट इन्भेस्टमेन्ट अल्टरनेटिभहरू सेलेक्सन गरेर अथवा चाहिँ गुड पोर्टफोलियोहरू बनाएर चाहिँ नि अथवा पोर्टफोलियो रिभाइज गरेर फाइनेन्सियल मार्केटमा चाहिँ हामी आफ्नो
लेभल अफ रिस्क घटाउन सक्छौँ अथवा मिनिमम रिस्कमा चाहिँ हायर रिटर्न कमाउन चाहिँ पोसिबल चाहिँ हामीलाई फाइनेन्सियल मार्केटले बनाएको छ। त्यसैलाई हामीले के भन्छौँ त रिस्क डाइभर्सिफिकेसन भनेर भन्दछौँ। र अब हामी अर्को यहाँनिर के भनेको छ त भन्दाखेरि पोलिसी फङ्सन भनेर भनिएको छ। भने पोलिसी फङ्सन भनेको के त भन्दाखेरि फाइनेन्सियल मार्केट अथवा सेयर बजार भन्नुहुन्छ अथवा स्टक मार्केट जे भन्नुहुन्छ, यो फाइनेन्सियल मार्केटले चाहिँ बेला बेलामा चाहिँ मार्केटमा भएको अप्स एन्ड डाउन अथवा अरू मार्केटमा आएका नयाँ नयाँ कुराहरूको इन्फर्मेसन चाहिँ तपाईँको गभर्मेन्ट रेगुलेटरी अथोरिटीहरू नियामक निकायहरूलाई पनि बजारका विभिन्न चेन्जेसहरूको सूचना प्रवाह गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि रेगुलेटरी अथोरिटीले पनि बेला बेलामा आफ्ना नयाँ नयाँ पोलिसीहरू चाहिँ मार्केटका सम्बन्धमा अपडेट गर्न सक्दछन्। त्यसैले यी सबै चाहिँ फाइनेन्सियल मार्केटले दिएका भनौँ बेनिफिट्सहरू अथवा चाहिँ फङ्सन्सहरू। र अब चर्चा गरौँ स्ट्रक्चर अफ फाइनेन्सियल मार्केट। अब यो स्ट्रक्चर अफ फाइनेन्सियल मार्केट जुन छ यसलाई चाहिँ तपाईँलाई इक्जामिनेसनमा फरक फरक एङ्गलमा सोध्न सक्छ। स्ट्रक्चर अफ फाइनेन्सियल मार्केटको चर्चा गर्नुहोस् भनेर पनि आउन सक्छ, अथवा क्लासिफाई द फाइनेन्सियल मार्केट भनेर पनि भनिदिन सक्छ, अथवा टाइप्स अफ फाइनेन्सियल मार्केट भनेर पनि भनिदिन सक्छ। त्यसैले गर्दा स्ट्रक्चर अफ फाइनेन्सियल मार्केट, क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट, टाइप्स अफ फाइनेन्सियल मार्केट भनेर इक्जाममा सोध्यो भने सबै एउटै कुरा हो भनेर बुझ्नु होला। र अब सबभन्दा पहिले हामी फाइनेन्सियल मार्केटलाई कसरी क्लासिफाई गर्छौँ त भन्दाखेरि प्राइमेरी मार्केट भनेर। प्राइमेरी मार्केट भनेको नयाँ नयाँ फाइनेन्सियल सेक्युरिटिजहरूको अथवा नयाँ सेयरहरूको कारोबार हुने बजारलाई हामी के भन्छौँ त प्राइमेरी मार्केट भनेर भन्छौँ। जस्तो आइपिओ, इनिसियल पब्लिक अफरिङ, एफपिओ, फर्दर पब्लिक अफरिङ, राइट सेयर, राइट अफरिङ भनेर भन्छौँ। यी सबै चाहिँ नि नयाँ सेयरका कारोबारहरू हुन् र यस्तो खालको कारोबारहरू चाहिँ इस्यु म्यानेजर थ्रुबाट हुन्छ। इस्यु म्यानेजरहरूलाई हामी अन्डर राइटर भनेर पनि भन्छौँ। जस्तो हामीले मेरो सेयरमा चाहिँ अक्सर चाहिँ सेयर किन्दाखेरि, नयाँ सेयर किन्दाखेरि, अप्लाई गर्दाखेरि हामीले मेरो सेयर एपबाट जान्छौँ भनेपछि त्यहाँ हामीलाई कुनै कम्पनीले सेयर बोन्ड डिबेन्चर इस्यु गरेको छ भने त्यहाँ इस्यु म्यानेजर भनेर पनि लेखिएको हुन्छ नि। इस्यु म्यानेजर जस्तो ग्लोबल आइएमई क्यापिटल, हिमालयन क्यापिटल, सनराइज क्यापिटल भनेर जुन चाहिँ यो कमर्सियल ब्याङ्क्सहरूका चाहिँ तपाईँको सब्सिडाइरी कम्पनीहरूको चाहिँ तपाईँको जो इस्यु म्यानेजरको काम गरेका हुन्छन् हो उनीहरूको पनि नाम हुन्छ। त्यसले गर्दाखेरि यो प्राइमेरी मार्केटलाई म्यानेज गर्ने काम चाहिँ कसको हुन्छ त भन्दाखेरि तपाईँको इस्यु म्यानेजरहरूको, अथवा हामी यिनलाई इन्भेस्टमेन्ट ब्याङ्कर भनेर पनि भन्दछौँ। र अब प्राइमेरी मार्केटको मेन फङ्सन अथवा मेन टास्क के हो त भन्दाखेरि ठुलो ठुलो कम्पनीहरूका लागि क्यापिटल फर्मेसन गर्ने हो अथवा पुँजीको निर्माण गर्ने हो, अथवा चाहिँ नि ठुल्ठुलो संस्था सञ्चालनका लागि चाहिँ जुन ह्युज एमाउन्ट बजेटको जरुरत पर्दछ त्यो चाहिँ प्राइमेरी मार्केटले चाहिँ सङ्कलन गरिदिने गर्दछ, अथवा मास पिपलबाट चाहिँ तपाईँको फन्ड कलेक्सन गर्नका लागि प्राइमेरी मार्केटको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको एकपल्ट इस्यु भइसकेका, प्राइमेरी मार्केटमा कारोबार भइसकेका सेयर, डिबेन्चर, बोन्डको अगेन एन्ड अगेन कारोबार हुनुलाई हामी अथवा त्यो बजारलाई हामी के भन्छौँ त भन्दाखेरि सेकेन्डरी मार्केट भनेर भन्दछौँ। जस्तो कि हामीले सेकेन्डरी मार्केट चाहिँ भन्ने बित्तिकै नेपाल स्टक एक्सचेन्जलाई बुझ्नुपर्दछ। नेपाल स्टक एक्सचेन्जले चाहिँ सेकेन्डरी मार्केट हाम्रो अपरेट गरेको छ भनेपछि, र यो सेकेन्डरी मार्केटको कारोबारलाई चाहिँ तपाईँको ब्रोकर हाउसले चाहिँ सपोर्ट गरेका हुन्छन्, अथवा चाहिँ ब्रोकर हाउस थ्रुबाट नै हामीले चाहिँ अनलाइनका चाहिँ फेसिलिटीबाट चाहिँ घरमै बसेर पनि सेयरको खरिद बिक्री सम्बन्धी कारोबार गर्न सक्छौँ। र ती सबै कारोबारलाई हामीले के भन्नुपर्छ त सेकेन्डरी मार्केटको कारोबार भनेर भन्न पर्दछ। र अब सेकेन्डरी मार्केटको मेन उद्देश्य भनेको के हो त भन्दाखेरि इन्भेस्टरहरूलाई चाहिँ लिक्विडिटी प्रोभाइड गर्ने हो, अथवा हामीसँग सेयर, डिबेन्चर, बोन्ड छ, इमिडिएटली पैसा चाहियो, कहाँ गएर बिक्री गर्ने त भन्दाखेरि हाम्रो लागि सेकेन्डरी मार्केटले त्यो सुविधा उपलब्ध गराएको हुन्छ। र त्यसै गरी फाइनेन्सियल मार्केटको अर्को टाइप हो मनी मार्केट। मनी मार्केट भनेको सर्ट टर्म फाइनेन्सियल सेक्युरिटिजहरूको कारोबार हुने बजारलाई हामी मनी मार्केट भनेर भन्छौँ। स्पेसली ट्रेजरी बिल, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट यी भनेका सर्ट टर्म सेक्युरिटीहरू हो। यिनीहरूको खरिद बिक्री सम्बन्धी बजारलाई हामीले के भनेका हौँ मनी मार्केट भनेर भन्दैछौँ। र त्यसै गरी अर्को चाहिँ सर्ट टर्म लोनहरूको कारोबार,
बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ जुन सर्ट टर्म कर्जाको प्रवाह गर्दछन् त्यो सर्ट टर्म कर्जाको बजारलाई पनि हामी के भन्छौँ त मनी मार्केट भनेर भन्दछौँ। र अब मनी मार्केटमा इन्स्टिट्युसनहरूले के गर्दछन् त भन्दाखेरि आफ्ना लागि वर्किङ क्यापिटलको जरुरत परेमा, सर्ट टर्म फन्डको जरुरत परेमा मनी मार्केटमा गएर सर्ट टर्म सेक्युरिटीहरू इस्यु गरेर मार्केटबाट सर्ट टर्म फन्ड कलेक्सन गर्ने गर्दछन्। इन्भेस्टरले के गर्दछन् मनी मार्केटमा? इन्भेस्टरले चाहिँ आफूसँग टेम्पररी सर्ट टर्म फन्ड आइडल छ भनेपछि सर्ट टर्म इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्ट बेनिफिटहरू कमाउने र साथसाथै चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट गर्दाखेरि लिक्विडिटी स्ट्रङ हुन्छ, भनेको बेला त्यसलाई क्यासमा कन्भर्ट गर्न सजिलो हुन्छ। त्यसैले इन्भेस्टरहरूले पनि आफ्नो आइडल फन्ड छ भने सर्ट टर्म मार्केटमा चाहिँ के गर्न सक्छन् त सर्ट टर्म इन्ट्रेस्ट कमाउनको लागि लगानी गर्न सक्दछन्। र त्यसै गरी फाइनेन्सियल मार्केटको अर्को स्ट्रक्चर अथवा टाइप अन्तर्गत पर्दछ के त भन्दाखेरि क्यापिटल मार्केट। क्यापिटल मार्केट भनेको चाहिँ लङ टर्म फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने बजारलाई हामी क्यापिटल मार्केट भनेर भन्छौँ। बोन्ड, सेयर, डिबेन्चर यी सेक्युरिटिजहरूको चाहिँ ट्रान्जेक्सन हुने मार्केटलाई हामीले के भन्न खोजेको? क्यापिटल मार्केट भन्न खोजेको। र अब साथसाथै क्यापिटल मार्केटमा अरू के पनि थप्नुपर्छ भने बैंक तथा वित्तीय संस्थाहरूले जुन हामीलाई लङ टर्म लोन दिने गर्दछन् त्यो लङ टर्म लोन, लङ पिरियडका लागि प्रोभाइड गर्ने लोन पनि हाम्रो केमा पर्छ त क्यापिटल मार्केटकै ट्रान्जेक्सनमा पर्दछ। र अब क्यापिटल मार्केटमा चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ तपाईँको आफ्ना लागि चाहिने लङ टर्म फन्ड चाहिँ के गरिरहेका हुन्छन् त सेयर, बोन्ड, डिबेन्चर इस्यु गरेर चाहिँ सङ्कलन गरिरहेका हुन्छन्। भने इन्भेस्टरहरूले क्यापिटल मार्केटमा किन लगानी गर्ने त भन्दाखेरि रेगुलर इन्कम कमाउनको लागि। भनेको मतलब जस्तो बोन्ड किन्दाखेरि के हुने भयो? हरेक वर्ष के आउने भयो? रेगुलर इन्कममा आउने भयो। साथसाथै सेयरमा पनि लगानी गरेका हुन्छन्। त्यो केका लागि त भन्दाखेरि सेयरको इन्कमको रूपमा डिभिडेन्ड पनि आउने भयो। साथसाथै सेयरको मूल्य बढेर क्यापिटल गेन इन्कम पनि कमाइन्छ कि भन्ने आशमा चाहिँ इन्भेस्टरले क्यापिटल गेन कमाउनको लागि पनि इन्भेस्टमेन्ट गरिरहेका हुन्छन्। र त्यसै गरी लोन मार्केट। लोन मार्केट भनेको के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले जुन विभिन्न इन्डिभिजुअल्सहरूलाई र त्यसै गरी कमर्सियल पार्टीहरूलाई चाहिँ जुन कन्ज्युमर लोन र त्यसै गरी चाहिँ तपाईँको कमर्सियल लोन प्रोभाइड गर्ने गर्दछन्। त्यसै सम्बन्धी कारोबारलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि लोन मार्केट भनेर भन्छौँ। भन्नुको मतलब बैंक तथा वित्तीय संस्थाबाट विभिन्न व्यक्तिहरूले चाहिँ आफूलाई चाहिएको सर्ट टर्म अथवा लङ टर्म लोन दिने गर्दछन्। केका लागि त भन्दाखेरि फाइनेन्सियल प्रब्लम चाहिँ सल्भ गर्नको लागि। त्यसैलाई हामीले के भन्न खोजेका हौँ त लोन मार्केट भन्न खोजेका हौँ। र त्यसै गरी फरेन एक्सचेन्ज मार्केट। फरेन एक्सचेन्ज मार्केट भनेको चाहिँ फरेन करेन्सी एक्सचेन्ज सम्बन्धी, जस्तो नेपाली करेन्सी टु युएस करेन्सी, त्यसै गरी नेपाली टु जापानिज करेन्सी, नेपाली टु इन्डियन करेन्सी, जुन यो एक्सचेन्ज अफ करेन्सिजको चाहिँ मार्केट छ त्यसलाई हामी फरेन एक्सचेन्ज मार्केट भनेर भन्छौँ। र यो मार्केट चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क, रेमिटेन्स कम्पनी अथवा चाहिँ फरेन करेन्सी चाहिँ डिलरहरूले चाहिँ तपाईँको के गरेर एक्सचेन्ज डिलर्सहरूले चाहिँ के गरेर हुन्छ त यो बजारलाई चाहिँ ट्रान्जेक्सनका लागि सपोर्ट गरिरहेको हुन्छन्। र अब फरेन एक्सचेन्ज मार्केटको मेन उद्देश्य भनेको के हो त भन्दाखेरि इन्टरनेसनल ट्रेडलाई सपोर्ट गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई सपोर्ट गर्ने र साथसाथै चाहिँ ग्लोबल मोबिलिटी अफ पिपल। भनेको मतलब यो ट्राभल टुरिज्म, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जुन भनौँ पिपल्सको मोबिलिटी हुन्छ यसका लागि त फरेन करेन्सीको जरुरत पर्दछ। त्यसैलाई चाहिँ तपाईँको फरेन करेन्सी मार्केटले सपोर्ट गरेको हुन्छ, फरेन एक्सचेन्ज मार्केटले। र अब त्यसै गरी अर्को हो डेरिभेटिभ मार्केट। र डेरिभेटिभ मार्केट भनेको के त भन्दाखेरि फ्युचर फाइनेन्सियल एग्रिमेन्टहरूको, फ्युचर फाइनेन्सियल कन्ट्र्याक्टहरूको बजारलाई हामीले के भन्छौँ डेरिभेटिभ मार्केट भनेर भन्छौँ। यसको मतलब के त भन्दाखेरि कन्ट्र्याक्ट चाहिँ आज गर्ने तर कमोडिटीको, गुड्सको, एसेट्सको बाहिर सेल रियल्ली चाहिँ तपाईँको फ्युचरमा गर्ने, यस्तो खालको एग्रिमेन्टलाई हामी के भन्छौँ त डेरिभेटिभ मार्केट अथवा डेरिभेटिभ एग्रिमेन्टको मार्केट भनेर भन्दछौँ। अब आज प्राइस फिक्स गर्नु छ, खरिद बिक्री चाहिँ भविष्यमा गर्नु छ, यस्तो खालको कारोबार किन गर्नु पर्यो त भन्दाखेरि आइदर टु मेक प्रफिट या नाफा कमाउनको लागि, होइन भने पोसिबल लसेसबाट जोगिनका लागि। भने कुनै पनि गुड्सको, कमोडिटीको, एसेट्सको भेल्यु त टाइम टु टाइम अप एन्ड डाउन भइरहेको हुन्छ नि त। यस्तो भेल्यु अप एन्ड डाउन भएको कारणले के हुन्छ कसैलाई नाफा कमाउने अवसर पनि आइरहेको हुन्छ, कसैले चाहिँ त्यो लस नहोस् भनेर त्यसबाट प्रोटेक्सन गर्नुपर्ने हुनसक्छ। भने यसैका लागि चाहिँ नि फ्युचर
फाइनेन्सियल एग्रिमेन्टहरू गरेर चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि रिस्कलाई मिनिमाइज गर्न सक्छौँ अथवा चाहिँ नि अपर्च्युनिटी ग्र्याब गरेर प्रफिट चाहिँ मेकिङको चान्स पनि हुन्छ। भनेपछि अब डेरिभेटिभ कन्ट्र्याक्ट अन्तर्गत चाहिँ तपाईँको फ्युचर कन्ट्र्याक्ट, फरवार्ड कन्ट्र्याक्ट अथवा चाहिँ तपाईँको वारेन्ट कन्ट्र्याक्ट, कन्भर्टेबल कन्ट्र्याक्ट, यी सबै चाहिँ कारोबारहरू चाहिँ तपाईँको फ्युचर फाइनेन्सियल एग्रिमेन्टका कारोबारहरू हुन्। र यसरी हामीले फाइनेन्सियल मार्केटको स्ट्रक्चर अथवा टाइपमा चाहिँ चारवटा फाइनेन्सियल मार्केटको स्ट्रक्चर अथवा टाइपमा चाहिँ हामीले 7वटा वेबाट चाहिँ डिफाइन गऱ्यौँ, 7वटा वेबाट डिफाइन गऱ्यौँ। र अब हामी चर्चा गर्दैछौँ फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल इन्टरमिडिएरिजको। फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल इन्टरमिडिएरीलाई डिफाइन गर्नुभन्दा पहिले हामीले के बुझौँ त भन्दाखेरि सोसाइटीमा दुईटा खालको चाहिँ इकोनोमिक युनिट हुन्छ। एउटा सरप्लस इकोनोमिक युनिट हुन्छ भने अर्को डेफिसिट इकोनोमिक युनिटहरू हुन्छ। सरप्लस इकोनोमिक युनिट भनेको के त भन्दाखेरि खर्च भन्दा आम्दानी बढी भएको घर परिवार, व्यावसायिक संस्था, इन्टरप्राइजेसलाई हामी के भन्छौँ त सरप्लस युनिट भनेर भन्छौँ। डेफिसिट युनिट भनेको के त भन्दाखेरि आम्दानी भन्दा खर्च बढी भइरहेको परिवार, व्यावसायिक संस्था, इन्टरप्राइजेसलाई हामी दिन्छौँ। भनेपछि दुईटा खालको इकोनोमिक युनिटमा के हुन्छ त भने जो सरप्लस युनिटमा पर्दछन् उनीहरूलाई आफ्नो फन्ड कतै सेभिङ गरौँ, कतै इन्भेस्टमेन्ट गरौँ भन्ने हुनसक्छ। भने जो डेफिसिटमा पर्नुहुन्छ उनीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटबाट अलिकति पैसा कहीँबाट जोहो गर्न पाएको भए हुन्थ्यो भन्ने हुन्छ। भनेपछि यसलाई इन्टरमिडिएसन गरिदिने कोही न कोही त चाहियो नि त। त्यसैले गर्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसन अथवा फाइनेन्सियल इन्टरमिडिएरी भनेको त्यस्तो खालको संस्थाहरू हो जो डिरेक्टली अथवा इन्डिरेक्टली सोसाइटीमा रहेको सरप्लसलाई चाहिँ तपाईँको डेफिसिट सेक्टरमा ट्रान्सफर गर्ने अथवा एउटा सेक्टरबाट अर्को सेक्टरमा चाहिँ ट्रान्सफर गर्ने काम गरिरहेको हुन्छन्। अथवा फाइनेन्सियल इन्टरमिडिएरीहरू चाहिँ मोस्ट अफ द टाइम चाहिँ तपाईँको मोनेटरी ट्रान्जेक्सनमा अथवा करेन्सी सर्कुलेसनमा चाहिँ व्यस्त रहेका हुन्छन् अथवा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनमा चाहिँ बढी इङ्गेज रहेका हुन्छन्। भनेपछि फाइनेन्सियल इन्टरमिडिएरीले चाहिँ तपाईँको सेभर्स र युजरको बिचमा चाहिँ नि भनौँ लिङ्केज क्रिएट गर्ने काम गर्दछन् अथवा चाहिँ नि दुई पक्ष बिचलाई चाहिँ कनेक्सन गर्ने काम चाहिँ तपाईँको के गर्छन् त फाइनेन्सियल इन्टरमिडिएटरीले गर्दछन्। र अब फाइनेन्सियल इन्टरमिडिएटरीहरूले चाहिँ तपाईँको भनौँ आफ्ना कस्टमरहरूलाई चाहिँ ट्रेडिसनल सर्भिसेसहरू पनि दिइरहेको हुन्छन् भने मोडर्न सर्भिसेस पनि अफर गरिरहेका हुन्छन्। अथवा इन सर्टमा फाइनेन्सियल इन्टरमिडिएरी अथवा फाइनेन्सियल इन्स्टिट्युसन भन्नाले तपाईँको एउटा सेक्टरको फन्डलाई अर्को सेक्टरमा ट्रान्सफर गर्ने संस्थाहरूलाई हामी फाइनेन्सियल इन्टरमिडिएरी भनेर भन्छौँ। र त्यस्तो खालको इन्टरमिडिएरीमा चाहिँ हामीले ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू, म्युचुअल फन्डहरू, पेन्सन फन्डहरू यस्ता खालका संस्थाहरूले चाहिँ तपाईँको के गर्ने गर्दछन् त मार्केटमा चाहिँ फन्डलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्दछन्। र अब हामी फाइनेन्सियल इन्टरमिडिएरी अथवा फाइनेन्सियल इन्स्टिट्युसन कस्तो कस्तो हुन्छ भनेर चाहिँ हामीले इकोनोमीमा यिनीहरूको टाइप्सलाई चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर हामी छुट्याउँछौँ। र डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको त्यस्तो खालको वित्तीय संस्था हो जसले स्पेसल्ली डिपोजिटको थ्रुबाट फन्ड कलेक्सन गरेर चाहिँ लोनको रूपमा चाहिँ मार्केटमा फन्डलाई सर्कुलेसन गरिदिन्छ। हामीले के भन्यौँ फाइनेन्सियल इन्टरमिडिएटरीको काम भनेकै तपाईँको सरप्लस सेक्टरको फन्डलाई डेफिसिट सेक्टरमा ट्रान्सफर गर्ने हो। भनेपछि डिपोजिटरी इन्स्टिट्युसनले के गर्ने भने स्पेसल्ली डिफ्रेन्ट टाइप्स अफ डिपोजिट स्किम अथवा डिपोजिट सम्बन्धी प्रडक्टहरू डेभलप गर्ने भयो र मार्केटमा भएको सरप्लसलाई कलेक्सन गर्ने भयो र त्यसलाई चाहिँ एज अ इन्डिभिजुअल रूपमा चाहिँ अथवा चाहिँ कन्ज्युमर लेन्डिङ को रूपमा अथवा चाहिँ तपाईँको एउटा इन्स्टिट्युसनल रूपमा चाहिँ तपाईँको कमर्सियल लेन्डिङको रूपमा चाहिँ त्यसलाई के गर्ने भयो त फन्ड ट्रान्सफर गर्ने काम गर्ने भयो। र अब त्यस्तो खालको संस्थाहरूमा कमर्सियल ब्याङ्कहरू पर्दछ, डेभलपमेन्ट ब्याङ्कहरू पर्दछ, फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्स कम्पनी, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। अब यिनीहरू बुझ्नुपर्ने के छ भने यो कमर्सियल ब्याङ्क भनेको चाहिँ ए क्लास डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भयो, अनि डेभलपमेन्ट ब्याङ्क बी क्लास,
फाइनेन्स कम्पनी सी क्लास र त्यसै गरी माइक्रो फाइनेन्स कम्पनी चाहिँ डी क्लास डिपोजिटरी इन्स्टिट्युसनमा पर्छ। यो राष्ट्र ब्याङ्कले चाहिँ यी संस्थाहरूका लागि क्राइटेरिया बनाइदिएको छ, डिपोजिटरी संस्थामा पनि क्याटेगोराइज गरिदिएको छ। र अब अर्को हामीले बिर्सिनै नहुने कुरा के छ भने नेपालमा हजारौँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ अथवा सहकारी संस्थाहरू पनि त छन् नि त। यिनीहरूले पनि त ठुलो एमाउन्टमा फन्ड कलेक्सन गरिरहेका छन्, मार्केटमा लेन्डिङ गरिरहेका छन्। स्पेसली अब यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको दायराभित्र पर्दैन। यो चाहिँ डिपार्टमेन्ट्स अफ कोअपरेटिभ सहकारी विभाग नेपाल र नेपाल सरकारले चाहिँ नियमन गर्ने गरी चलेका संस्थाहरू चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा पर्दछन्। र यिनीहरूको काम भनेको चाहिँ मेम्बर बनाएर आफ्नै एउटा कमन अब्जेक्टिभ भएका अथवा कमन गोल भएका चाहिँ एउटै पेसावर्ग भएका चाहिँ व्यक्तिहरूबाट चाहिँ फन्ड कलेक्सन गर्ने मेम्बर बनाएर डिपोजिटको रूपमा, र तिनै मेम्बरहरूका बिचमा चाहिँ के गर्ने त लोन प्रवाह गर्ने। यसरी चलेका संस्थाहरूलाई हामी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ भन्छौँ। यी सबै चाहिँ तपाईँको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन। यिनीहरूको कोर फङ्सन भनेको एक्सेप्टिङ भेराइटिज अफ डिपोजिट एन्ड लेन्डिङ एज अ कन्ज्युमर एन्ड कमर्सियल लोन। यसरी चाहिँ यिनीहरूले फन्ड ट्रान्सफर गर्ने गर्दछन्। त्यसै गरी नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको मतलब जुन वित्तीय संस्थालाई डिपोजिट चल्दैन। अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ युनिक खालका फाइनेन्सियल सर्भिसेसहरू के गर्छन् त अफर गर्दछन्। डिपोजिटभन्दा फरक खालका फाइनेन्सियल सर्भिसेस के गर्छन् त अफर गर्दछन्। केका लागि? फन्ड कलेक्सनका लागि। र त्यो फन्डलाई चाहिँ अनि उनीहरूले चाहिँ पोर्टफोलियो बेसिसमा विभिन्न सेक्टरमा इकोनोमीमा ट्रान्सफर गर्ने अथवा चाहिँ लेन्डिङ गर्ने काम चाहिँ गर्दछन्। भनेपछि इन्सुरेन्स कम्पनी पनि नन डिपोजिटरीमा पर्यो, किनभने इन्सुरेन्स कम्पनीले तपाईँको प्रिमियमको रूपमा फन्ड कलेक्सन गर्ने र त्यसलाई चाहिँ विभिन्न सेक्टरमा चाहिँ मार्केटमा पोर्टफोलियो बेसिसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने गर्दछन्। इन्भेस्टमेन्ट कम्पनीजहरूले सेयर इस्यु गरेर फन्ड सङ्कलन गर्दछन्। मार्केटमा स्टक मार्केट अथवा चाहिँ बोन्ड मार्केट अथवा मनी मार्केट विभिन्न ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गर्ने गर्दछन्। र त्यसै गरी पेन्सन फन्डले इम्प्लोइज अथवा इम्प्लोयरको कन्ट्रिब्युसनबाट रेगुलर रूपमा फन्ड सङ्कलन गर्ने र रिटायरमेन्ट स्किम्सहरू चाहिँ के गर्छन् त अफर गर्दछन्। त्यसैले गर्दाखेरि यी संस्थाहरू नन डिपोजिटरी अथवा डिपोजिट एक्सेप्ट नगर्ने इन्स्टिट्युसनको क्याटेगोरीमा पर्दछन्। यसरी हामी फाइनेन्सियल इन्टरमिडिएरीको टाइप्स भने पनि हुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनको टाइप्स भने पनि हुन्छ। किनभने फाइनेन्सियल इन्स्टिट्युसनलाई नै हामी यहाँ के भन्दैछौँ त फाइनेन्सियल इन्टरमिडिएरिज भन्दैछौँ। र अब फङ्सन्स अफ फाइनेन्सियल इन्टरमिडिएरिज अथवा ब्याङ्क तथा वित्तीय संस्था नहुँदाको र हुँदाको डिफरेन्स के छ? हामीले ब्याङ्क तथा वित्तीय संस्था भएको कारणले हाम्रो जीवन कति चाहिँ सहज भएको छ। यिनीलाई हामीले के भन्छौँ त फङ्सन्स अफ फाइनेन्सियल इन्टरमिडिएरिज भनेर भन्छौँ। अब यिनीहरूले के काम गर्दछन् त? यिनीहरूको काम के हो त? यिनीहरूको टास्कलाई हामीले यहाँनिर के भन्न खोजेँ हामी त फङ्सन्स अफ फाइनेन्सियल इन्टरमिडिएरिज। डाइरेक्ट फाइनेन्सिङ फङ्सन भनेको के हो त भन्दाखेरि जुन फन्ड ट्रान्सफरमा अथवा फन्ड ट्रान्सफर हुँदाखेरि लेन्डर र बरोवर डाइरेक्टली कनेक्टेड भएको हुन्छ, त्यसलाई हामी डाइरेक्ट फाइनेन्सिङ भनेर भन्छौँ। के भन्न खोजिएको त भन्दाखेरि जस्तो कुनै ब्याङ्क तथा वित्तीय संस्थाले सेयर इस्यु गरेर बोन्ड डिबेन्चर इस्यु गरेर पैसा सङ्कलन गर्यो भने र त्यसलाई आफ्नो युजका लागि विभिन्न ठाउँमा चाहिँ नि भनौँ चलायो भने त्यो चाहिँ डाइरेक्ट ट्रान्सफर अफ फन्ड हो। अथवा चाहिँ इन्भेस्टरले सिधै पर्टिकुलर वित्तीय संस्थाको सेयर बोन्ड डिबेन्चरमा लगानी गर्यो भने यो केसमा डाइरेक्टली चाहिने लेन्डर र बरोवर चाहिँ के भयो त कनेक्टेड भयो। र इन्डाइरेक्ट फाइनेन्सिङ फङ्सन भनेको के हो त भन्दाखेरि जहाँ फन्डको ट्रान्सफरमा चाहिँ लेन्डर र बरोवर इन्डाइरेक्टली कनेक्टेड भइरहेका हुन्छन्। जस्तो कि मानिलिउँ कुनै ब्याङ्क तथा वित्तीय संस्थाले डिपोजिटको रूपमा फन्ड कलेक्सन गर्ने र त्यही फन्डलाई चाहिँ अर्को सेक्टरमा चाहिँ लोनको रूपमा तपाईँको ट्रान्सफर गर्ने गर्दछ भने त्यसलाई इन्डाइरेक्ट ट्रान्सफर अफ फन्ड भने पनि हुन्छ, इन्डाइरेक्ट फाइनेन्सिङ भने पनि हुन्छ। मानिलिउँ एउटा इक्जाम्पलको रूपमा ग्लोबल आइएमई ब्याङ्कको झापा ब्रान्चबाट भनौँ डिपोजिटको रूपमा फन्ड कलेक्सन गरिन्छ। त्यही डिपोजिट चाहिँ ग्लोबल आइएमईको पोखरा ब्रान्चबाट चाहिँ अर्को पार्टीलाई के गरिन्छ त लोनको रूपमा कर्जा प्रवाह गरिन्छ। पनि यहाँनिर हेर्नुहोस् त झापाको पैसा पोखरा पुगिसक्यो, लेन्डर र बरोवर इन्डाइरेक्टली कनेक्टेड भएको छ।
फन्ड त ट्रान्सफर भएको छ नि त, भने यसलाई इन्डाइरेक्ट फाइनेन्सिङ फङ्सन भनेर भनिन्छ। त्यसै गरी डिनोमिनेसन डिभिजिबिलिटी फङ्सन भनेको ठ्याक्कै भन्नुपर्दा मूल्यको मध्यस्थकर्ता हो। मूल्यको मध्यस्थकर्ता भने के त भन्दाखेरि जस्तो कि म्युचुअल फन्डहरूले तपाईँको स्मल पार भ्यालु राखेर अथवा 10 रुपियाँ फेस भ्यालु पार भ्यालु राखेर मार्केटबाट फन्ड कलेक्सन गर्दछन्। अब त्यो त्यसरी 10 रुपियाँको चाहिने उसमा एमाउन्टमा कलेक्सन भएको फन्ड त स्टक मार्केटमा गएर विभिन्न कम्पनीको सेयरहरूमा 10,000 12,000 पर्ने सेयरमा लगानी भएको छ नि त, भने त्यहाँ प्राइसको इन्टरमिडिएसन भएन र सानो एमाउन्टमा सेयर इस्यु गरेर जनतासँग पैसा उठाउनु छ, त्यही पैसाले ठुल्ठुलो एमाउन्ट अथवा प्राइस भएको सेयरमा चाहिँ लगानी हुनुहुन्छ भनेपछि सानो प्राइस भएको सेयर र ठुलो प्राइस भएको सेयरको बिचमा त तपाईँको प्राइस इन्टरमिडिएसन भयो नि त। ल मानिलिए मलाई अर्को वेबाट बुझ्न चाहनुहुन्छ भने डिनोमिनेसन डिभिजिबिलिटी फङ्सन भनेको के त भन्दाखेरि कुनै भनौँ ब्याङ्कले सानो एमाउन्टको डिपोजिट कलेक्सन गरेर लाख रुपियाँको डिपोजिट सपोज कलेक्सन गरेर करोडौँको चाहिँ कुनै पार्टीलाई कर्जा प्रवाह गर्यो भने के हुने त्यहाँ पनि त एमाउन्टको इन्टरमिडिएसन भयो नि त। यसलाई डिनोमिनेसन डिभिजिबिलिटी भनिन्छ। यसैलाई अपोजिट टर्ममा बुझ्नुहुन्छ भनेपछि 1 करोडको फिक्स डिपोजिट कुनै कस्टमरसँग एक्सेप्ट गरेर त्यसलाई चाहिने 10 लाख 5 लाख 2 लाख गरेर चाहिने स्मल लोनमा कन्भर्ट गर्नु पनि के हो त डिनोमिनेसन डिभिजिबिलिटी फङ्सन अथवा मूल्यको मध्यस्थकर्ताको काम कसले गरेका छन् त ब्याङ्क तथा वित्तीय संस्थाहरूले। अब यस्तो नगरेको भए के हुन्थ्यो त भन्दाखेरि अब जुन एमाउन्टको डिपोजिट एक्सेप्ट गरेको छ त्यही एमाउन्टको लोन प्रवाह गर्न पर्थ्यो होला, तर ब्याङ्कहरूले भेराइटिज अफ डिपोजिट भेराइटिज अफ लोन क्रिएट गरेका हुन्छन्। यसको मतलब के त प्राइस अथवा डिनोमिनेसन डिभिजिबिलिटी फङ्सन हो त्यो भनेको। त्यसै गरी म्याच्युरिटी फ्लेक्सिबिलिटी फङ्सन भने के हो त भन्दाखेरि समयको मध्यस्थकर्ता टाइमको इन्टरमिडिएसन गरिरहेका हुन्छन् ब्याङ्क तथा वित्तीय संस्थाले। टाइमको इन्टरमिडिएसन भने के हो त भन्दाखेरि सर्ट टाइम पिरियडको डिपोजिट एक्सेप्ट गरेर लङ टाइम पिरियडको लोन क्रिएट गरिरहेका हुन्छ नि त, त्यसलाई हामी के भन्छौँ त म्याच्युरिटी फ्लेक्सिबिलिटी फङ्सन भने पनि हुन्छ, म्याच्युरिटी इन्टरमिडिएसन बाई द फाइनेन्सियल इन्स्टिट्युसन भने पनि हुन्छ। त्यसै गरी अर्को फङ्सन हो रिस्क डाइभर्सिफिकेसन फङ्सन। रिस्क डाइभर्सिफिकेसन फङ्सन भनेको के त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले हाम्रो रिस्कलाई मिनिमाइज गर्नमा सहयोग गरेका छन्। कसरी ब्याङ्क तथा वित्तीय संस्थाले हाम्रो रिस्क मिनिमाइज गरे त भन्दाखेरि हामीले वित्तीय संस्था भन्नाले अघि चर्चा गरेका छौँ जस्तो कमर्सियल ब्याङ्क, इन्सुरेन्स कम्पनी, फाइनेन्स कम्पनी, म्युचुअल फन्ड, पेन्सन फन्ड है, यी सबैलाई हामीले के भनेका छौँ त वित्तीय संस्था भनेका छौँ अथवा फाइनेन्सियल इन्टरमिडिएरिज भनेका छौँ। यिनीहरूले कसरी रिस्क डाइभर्सिफिकेसन गर्यो? जस्तो म एउटा कुनै ब्याङ्कमा 12% ब्याज पाउने गरी फिक्स डिपोजिटको खाता खोल्छु, राखिदिन्छु, ब्याङ्कको जिम्मा लगाएको होइन र मैले त खासै धेरै प्लानिङ गरेर लगानी गर्न सकिनँ, मलाई 12% दिनुहोस्, मलाई जोखिम लिनु छैन, यो जोखिम लिएर तपाईँहरूले नै अन्त लगानी गरिदिनुहोस् भने होइन र आफ्नो थाप्लोको रिस्कको भार अन्त ट्रान्सफर गरे होइन र। त्यसै गरी अर्को इक्जाम्पल, हामी म्युचुअल फन्डको सेयर किन्छौँ होइन, भनेको मतलब हामी इन्डिभिजुअली राम्रो स्टक्समा चाहिँ धेरै प्रोफेसनल वेमा इन्भेस्टमेन्ट गर्न सक्दैन। म्युचुअल फन्डको सेयर किन्छ, म्युचुअल फन्डले चाहिँ नि तपाईँको प्रोफेसनल वेमा फन्ड मोबिलाइज गरेर स्टक मार्केटमा तपाईँलाई चाहिँ एप्रोप्रिएट रिटर्न दिन सकेका छन्। भनेपछि यसरी हामीले ब्याङ्क तथा वित्तीय संस्थालाई के गर्दैछौँ त भन्दाखेरि आफ्नो लगानी गर्दाखेरि फेस गर्न पर्ने रियल रिस्कलाई चाहिँ होइन डाइभर्सिफाई गरेर चाहिँ हामी के गर्दैछौँ त ब्याङ्क तथा वित्तीय संस्थालाई आफ्नो फन्ड जिम्मा लगाएर तपाईँहरूले चाहिँ एकदम सुरक्षित तवरले हाम्रो पैसा लगानी गरिदिनुहोस्, हामीलाई पनि रिटर्न दिनुहोस्, तपाईँहरू पनि कमाउनुहोस् भने जस्तै त हो नि रिस्क डाइभर्सिफाई। त्यसै गरी लिक्विडिटी फङ्सन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले हामीलाई एकदमै भने बेलामा पैसा चाहिँ दिएका छन् होइन। अब केही अपवाद बाहेक मोरओभर चाहिँ व्यक्ति तथा संस्थाले भनेको बेलामा पैसा पाएका छन्। अब यहाँनिर भन्न खोजेको के त भन्दाखेरि मानिलिउँ कसैलाई धेरै समस्या पर्यो भने अल्टिमेटली हारगुहार गर्न जाने ठाउँ कहाँ हो? ब्याङ्क तथा वित्तीय संस्था हो नि त
कुनै न कुनै वेबाट बैंक तथा वित्तीय संस्थाले हामीलाई चाहिँ कर्जा दिन्छन् भनेर हाम्रो आशा हुन्छ। त्यसै गरी हामीले चाहिँ आफूसँग भएका चल अचल सम्पत्तिहरूलाई धितो राखेर चाहिँ इमिडिएटली पनि कर्जा लिइरहेका हुन्छौँ बैंक तथा वित्तीय संस्थाहरूसँग। भनेपछि हामीले विभिन्न किसिमका कर्जाहरू अथवा चाहिँ नि आफूलाई इमिडिएट फाइनेन्सियल प्रब्लम पर्दाखेरि हामीले लिक्विडिटी म्यानेज गर्ने अथवा चाहिँ नि भन्या बेलामा पैसा पाउने भनेको एउटा बलियो आधार भनेको बैंक तथा वित्तीय संस्था पनि हो। त्यसै गरी अर्को चाहिँ पेमेन्ट फङ्सन। पेमेन्ट फङ्सन भनेको हेर्नुहोस् त अहिलेका ब्याङ्कहरूमा चाहिँ तपाईँको ई ब्याङ्किङ, डिजिटल ब्याङ्किङ, आइपिएस ट्रान्सफर, मोबाइल ब्याङ्किङ अथवा मोबाइलबाट के ट्रान्सफर दुनियाँ छ नि त, चमत्कारै छ नि। केही समय अगाडि त यस्तो थिएन। भनेपछि यो के ल्यायो त, बैंक तथा वित्तीय संस्थाको जुन ऱ्यापिडली चाहिँ ग्रो भयो अथवा ओभरअल फाइनेन्सियल मार्केटको डेभलपमेन्ट भयो, यसबाट आएको बेनिफिट हो नि त। त्यसैले गर्दाखेरि अर्को चाहिँ बेनिफिट फङ्सन। बेनिफिट फङ्सन भनेको के त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले चाहिँ डिपोजिटरलाई पनि एप्रोप्रिएट रिटर्न दिएर खुसी बनाएका छन् अथवा राम्रो बिजनेस प्लान हुने व्यक्ति तथा संस्थाहरूले आफ्नो बिजनेस प्लान कम्प्लिट गर्नको लागि फाइनेन्सियली सपोर्ट त बैंक तथा वित्तीय संस्थाबाट लिने हो नि त। उनीहरूले पनि आफ्नो प्लानलाई चाहिँ एकम्प्लिस गरेर चाहिँ राम्रो रिटर्न कमाउनको लागि सम्भव भएका छन्। यसरी बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ मार्केटमा चाहिँ विभिन्न किसिमको चाहिँ कन्ट्रिब्युसन रहेको हुन्छ, जसलाई हामी के भन्छौँ त फङ्सन्स अफ फाइनेन्सियल इन्टरमिडिएरिज भनेर भन्दछौँ। साथीहरू, दिस मच फर टुडे, विल कन्टिन्यू इन नेक्स्ट क्लास। थ्याङ्क यू भेरी मच।